आजको हाम्रो टपिक भनेको आस्की र युनिकोड। अब त्यसपछि यो जुन आस्कीको लिमिटेसन थियो, त्यो आस्कीको लिमिटेसनले गर्दा के आयो भने युनिकोड आयो होइन। फन्डामेन्टली कम्प्युटर डिल विथ नम्बर। अघि नै पनि हामीले के अहिलेसम्म हामीले के भनिरहेछौँ भने कम्प्युटरले डिल गर्ने भनेको लेटर, टेक्स्ट, क्यारेक्टरहरू केही पनि होइन, उसले अल्टिमेटली ब्याकग्राउन्डमा नम्बर मात्रै बुझ्छ है। दे स्टोर लेटर एन्ड अदर क्यारेक्टर बाई असाइनिङ अ नम्बर फर इच वान। जस्तो आस्कीमा पनि त्यही भइरहेको थियो। ए को मैले ए स्टोर गर्नु पऱ्यो कम्प्युटरमा भने चाहिँ कम्प्युटरले ए स्टोर गर्दैन, उसले यसलाई 65 भनेर चिन्छ र यसको 10011001 यो होला भने उसले यसरी बाइनरीमा उसले नम्बर स्टोर गर्छ। They store letter and other character by assigning a number for each one. Before Unicode was invented, there are other systems like ASCII for character encoding for assigning this number. Unicode develop हुनुभन्दा अगाडि ASCII थियो क्यारेक्टर इन्कोडिङको लागि। त्यो क्यारेक्टर इन्कोडिङ भनेको हरेक क्यारेक्टरको लागि एउटा सर्टेन नम्बर असाइन गर्ने। These early character encoding were limited and could not contain enough character to cover all the world's language. र यो जुन आस्की थियो त्यसले हामीलाई टोटलमा दिन सक्ने भनेको 256 डिफ्रेन्ट सिम कोडहरू हो। र यो 256 डिफ्रेन्ट कोडले वर्ल्डको सबै ल्याङ्ग्वेजको सबै क्यारेक्टरहरूलाई इन्क्लुड गर्न सक्दैन। जस्तो नेपाली ल्याङ्ग्वेज कदेखि ज्ञसम्म, अदेखि अहसम्म, अनि ककाकी के चाहियो त्यो सबै कोडहरूलाई चाहिँ आस्कीले त्यो सबै लेटर, नेपाली ल्याङ्ग्वेजको लेटरहरूलाई आस्कीले कोडिङ गर्न सकेन, किनभने त्यो लिमिटेसन थियो। त्यसमा 256वटा टोटल हामीलाई क्यारेक्टर अभाइलेबल थियो। त्यो सबै अलरेडी के थियो, बुक भइसकेको थियो इङ्ग्लिस ल्याङ्ग्वेजको लेटरले, अनि अरूहरू कन्ट्रोल क्यारेक्टरहरूले त्यो सबै बुक गरिसकेको थियो। त्यही भएर आस्की युज गरेर नेपालीमा हामीले कम्प्युटर युज गर्न सकेनौँ, इन्डियन ल्याङ्ग्वेजमा हामीले कम्प्युटर युज गर्न सकेनौँ, जापानिज ल्याङ्ग्वेजमा हामीले कम्प्युटर युज गर्न सकेनौँ। अनि यो ड्रब्याकले गर्दाखेरि के भयो त भनेपछि अब यसको सल्युसन त चाहियो। अनि सल्युसन के निस्कियो भनेपछि युनिकोड भनेर सल्युसन निस्कियो। कम्प्युटर सिस्टम इन्टरनली स्टोर डेटा इन अ बाइनरी रिप्रेजेन्टेसन। अ क्यारेक्टर इज स्टोर्ड युजिङ अ कम्बिनेसन अफ zeros and one. The process is called encoding. The character encoding scheme is important because it helps to represent the same information on multiple type of device, type of encoding. र डिफ्रेन्ट इन्कोडिङहरू त्यो टाइपमा अब जस्तो आस्कीले मात्रै रिक्वायरमेन्ट फुलफिल नभएपछि हरेक कन्ट्रीहरूले आफ्नो इन्कोडिङहरू निकाल्न थाल्यो कि। जस्तो अमेरिकनहरूले चाहिँ आस्की बनायो, त्यसपछि यो वेस्टर्न युरोपियन ल्याङ्ग्वेज इन्कोड गर्नको लागि ISO 88591 आयो, रसियन ल्याङ्ग्वेज इन्कोड गर्नको लागि KOI 8 आयो, अनि चाइनिज ल्याङ्ग्वेजहरू इन्कोड गर्नको लागि GB 18030 र बिग 5 भनेर आयो। यो डिफ्रेन्ट इन्कोडिङ हो डिफ्रेन्ट ल्याङ्ग्वेजहरूलाई चाहिँ इन्कोड गर्नको लागि। अनि फेरि के हो भनेपछि अब हरेक कन्ट्रीले आफ्नै इन्कोडिङ बनाउन थालेपछि के हो भनेपछि कम्युनिकेसन गर्न प्रब्लम भयो। त्यो फेरि स्ट्यान्डर्ड फर्मेटमा भएन। अनि त्यही भएर अनि के आयो भने सबै ल्याङ्ग्वेजलाई इन्कर्पोरेट गर्ने गरेर अर्को इन्कोडिङ स्किम आयो, त्यसलाई चाहिँ हामीले युनिकोड भन्यौँ। देयर वेयर अ फ्यु लिमिटेसन टु द इन्कोडिङ टेक्निक युज्ड बिफोर द युनिकोड सिस्टम। इन एभ्री ल्याङ्ग्वेज different letters are present and the code assigned to every letter is also different, which means multiple language have multiple code for various letter भनेको। जस्तै यहाँ भने नि अघि न जस्तो यो ISO 8859 ले वेस्टर्न युरोपियन ल्याङ्ग्वेजहरूको लेटरहरू इन्कोड गर्नलाई युज गर्यो। अब उसले के गरिदिन सक्छ भने आफ्नो ल्याङ्ग्वेज त इन्कोड गर्यो प्लस इङ्ग्लिस ल्याङ्ग्वेज पनि त हेर्नु पर्यो नि भनेर अब उसले यहाँ चाहिँ हामीले आस्कीमा चाहिँ के थियो भने आस्कीमा ए को भ्यालु 65 थियो भने अब यो इन्कोडिङ स्किममा ए को भ्यालु 165 दिन सक्छ के। भनेपछि ए भन्ने लेटरको लागि डिफ्रेन्ट इन्कोडिङ स्किममा डिफ्रेन्ट नम्बर भइदियो के, डिफ्रेन्ट कोडिङ भइदियो। त्यसले गर्दा युनिफर्मिटी भएन। युनिफर्मिटी नभएपछि अनि सबैले के गर्यो, एउटै कमन स्ट्यान्डर्ड युज गर्ने भनेर युनिकोड डेभलप भयो। Certain languages have certain character set. The code assigned to each character may vary in terms of length. For example, some character can be encoded with a single byte, other might require 2 or more bytes. The problem lead to finding a better solution for character encoding, that is Unicode. Different encoding, different countryहरूले आफ्नो ल्याङ्ग्वेज इन्कर्पोरेट गर्नको लागि डिफ्रेन्ट इन्कोडिङ स्किम ल्यायो। त्यसले गर्दा झन् के भयो त कन्फ्युजन बढ्यो। अनि त्यही भएर के हो भने सबैले एउटा कमन स्ट्यान्डर्ड मेन्टेन गर्ने भनेर युनिकोड डेभलप गर्यो। र युनिकोड भनेको
यो एउटा यो युनिकोड कन्सोर्टियम भन्ने यो एउटा ग्रुप हो। युनिकोड कन्सोर्टियम भन्ने एउटा ग्रुप हो जुन चाहिँ 1988 मा फाउन्ड भयो र इन्कर्पोरेटेड इन 1991। अनि 1991 देखि यसले आफ्नो काम सुरु गर्यो। यो पब्लिक बेनिफिट नन प्रफिट अर्गनाइजेसन, यो नन प्रफिट अर्गनाइजेसन हो। यसले प्रफिट ओरिएन्टेड अर्गनाइजेसन होइन, पब्लिक बेनिफिटको लागि काम गर्ने एउटा अर्गनाइजेसन हो। त्यो चाहिँ युनिकोड कन्सोर्टियम। अनि ओपन सोर्स स्ट्यान्डर्ड डेटा एन्ड सफ्टवेयर, यसले चाहिँ ओपन सोर्स स्ट्यान्डर्ड युज गर्छ र एरेन्ज द कन्ट्रिब्युसन अफ हन्ड्रेड्स अफ प्रोफेसनल। र यो युनिकोड कन्सोर्टियमले के गर्यो भने सयौं प्रोफेसनलहरूले यो युनिकोड डेभलप गर्नको लागि कन्ट्रिब्युसन गर्यो। त्यो कन्ट्रिब्युसन गर्ने प्रोफेसनलहरू, एक्सपर्ट, भोलिन्टियर्सहरू र ल्याङ्ग्वेज एक्सपर्टहरू मिलेर त्यो सबैजनालाई कम्बाइन गर्नको लागि यो युनिकोड कन्सोर्टियमले हेल्प गर्यो। अनि त्यो सबै प्रोफेसनलहरू, एक्सपर्ट, भोलिन्टियरहरू र ल्याङ्ग्वेज एक्सपर्ट बसेर उनीहरूले एउटा कोडिङ स्किम बनायो। आस्कीले हाम्रो रिक्वायरमेन्ट फुलफिल गरेन। वर्ल्डको सबै ल्याङ्ग्वेजलाई यसले कोडिङ गर्न सकेन। वर्ल्डको सबै ल्याङ्ग्वेजको क्यारेक्टरहरूलाई यसले नम्बर दिन सकेन। त्यही भएर अब हामीले अर्को एउटा कोडिङ सिस्टम बनाउनु पर्छ भनेर युनिकोड कन्सोर्टियम भन्ने एउटा अर्गनाइजेसन बन्यो 1988 मा। अनि यो चाहिँ कस्तो भने नन प्रफिट, यसले प्रफिट अर्न गर्नको लागि होइन कि पब्लिक बेनिफिटको लागि काम गर्यो। अनि यसले के गर्यो भने भोलिन्टियर गर्ने मान्छेहरू अनि प्रोफेसनलहरूलाई एउटै ठाउँमा ग्यादर गराएर एउटा कोडिङ कसरी गर्ने भनेर उनीहरूले डिस्कसन गर्यो। अनि 30+ अर्गनाइजेसनल मेम्बर एक्रस कर्पोरेट, एकाडेमिक एन्ड गभर्मेन्टल इन्स्टिट्युसन, डिफ्रेन्ट अर्गनाइजेसनहरू छ यसमा। गभर्मेन्ट इन्स्टिट्युटहरू पनि छ। किनभने गभर्मेन्ट इन्स्टिट्युटहरू किन आयो त भने जस्तो नेपालमा नेपाली ल्याङ्ग्वेजमा कम्प्युटर चलाउनु पर्यो भनेर नेपाल गभर्मेन्टले पनि त भन्छ नि होइन हो। त्यस्तो त्यो भएर अब नेपाल गभर्मेन्ट पनि के भयो, युनिकोडमा एड हुन सक्ने भयो। त्यो भएर गभर्मेन्ट अर्गनाइजेसनहरू पनि यो कन्सोर्टियममा एड भयो। फन्डेड बाई मेम्बरसिप, ड्यू एन्ड डोनेसन भनेको आइदर डोनेसन, धेरै मान्छेहरूले यो कन्सोर्टियममा यो अर्गनाइजेसनमा डोनेसन पनि दिए र मेम्बरसिपको फीको थ्रुबाट पनि यसले फन्डहरू रेज गर्यो। अनि यो उसले के गर्यो भनेपछि युनिकोड डेभलप गर्यो। त्यही भएर युनिकोड डेभलप गर्ने अर्गनाइजेसनको नाम चाहिँ युनिकोड कन्सोर्टियम। यो चाहिँ 1988 मा स्टाब्लिस भयो। अनि 1991 मा यसले इन्कर्पोरेट गर्यो। यो पब्लिक बेनिफिटको लागि स्टाब्लिस भएको अर्गनाइजेसन हो, नन प्रफिट अर्गनाइजेसन हो र यसले उठाउने फी भनेको डोनेसन र मेम्बरसिपबाट। The Unicode Consortium started out as a standard body for the character encoding and derived its name from the 3 main goal. र युनिकोड भनेर जुन नाम आयो नि, यो युनि भनेर आयो नि, यो कोड त हामीले कोडिङै गरेको हो, तर यसको अगाडि नाम के छ, युनि भनेर छ नि हो। यो युनि भनेको युनिभर्सल, युनिफर्म र युनिकको सर्ट फर्म भयो के। युनि हेर्नु त, युनि भयो। युनिभर्सल भनेको वर्ल्डको सबै ल्याङ्ग्वेजलाई एड्रेस गरेपछि यो के भयो त, युनिभर्सल भयो। एड्रेसिङ द निड अफ वर्ल्ड ल्याङ्ग्वेज। वर्ल्ड ल्याङ्ग्वेज भनेको वर्ल्डमा जति पनि ल्याङ्ग्वेजहरू हामीले बोल्छौँ, जस्तो पहिला आस्कीले के गरेको थियो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्रै इन्क्लुड गरेको थियो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्रै इन्कोड गरेको थियो, इङ्ग्लिस ल्याङ्ग्वेजको लेटरहरूलाई मात्रै उसले कोड प्रोभाइड गर्थ्यो भने अब युनिकोडले के गर्यो भने युनिकोडको काम भनेको वर्ल्डको सबै ल्याङ्ग्वेजमा युज हुने क्यारेक्टरहरूलाई चाहिँ कोडिङ गर्ने। त्यही भएर यो युनिभर्सल भयो। अनि युनिफर्म भनेको फिक्स लेन्थ कोड। अघि नै हामीले के भनेको थियौँ भने यहाँ डिफ्रेन्ट कन्ट्रीहरूले आफ्नो डिफ्रेन्ट के भयो इन्कोडिङ स्किम निकालेको थियो। अनि त्यो गर्दाखेरि आस्कीमा ए को भ्यालु 65 थियो भने अब त्यही एलाई चाहिँ यो रसियनहरूले युज गर्ने इन्कोडिङले लेट्स से 165 दियो भनेपछि अब यसको लेन्थ त फरक भयो नि त। यहाँ जम्मा 2 डिजिट थियो, यहाँ 3 डिजिट भयो। भेरिएबलको लेन्थ, एउटै क्यारेक्टरको लेन्थ पनि कुनै ठाउँमा 2टा डिजिटको, कुनै ठाउँमा 3टा डिजिटको भयो हो। त्यस्तो नहोस् भनेर हरेक क्यारेक्टरलाई उनीहरूले एउटा फिक्स लेन्थ कोड दिने भन्यो। त्यसले गर्दा एक्सेस गर्न इफिसियन्ट हुने भयो। त्यही भएर यो युनिफर्म भयो। फिक्स वाइड कोड फर इफिसियन्ट एक्सेस, युनिफर्म। अनि युनिक बिट सिक्वेन्स हैज ओन्ली 1 इन्टरप्रिटेसन इन्टु द क्यारेक्टर कोड। र अघि नै भने एलाई आस्कीले 65 दिएको थियो, बीलाई त्यही रसियनहरूले युज गरेको कोडलाई चाहिँ 165 दियो भने यहाँ पनि त डिफ्रेन्ट भने ए को भ्यालु यहाँ 65, यहाँ युनिक भएन नि त। तर युनिकोडले के गर्यो भने युनिक बनायो हो। त्यही भएर यसको मेन अब्जेक्टिभ 3टा थियो। मेन गोल के थियो, युनिभर्सल, युनिफर्म र युनिक हो। यो 3टाबाट उसले यो सर्ट फर्म निकाल्यो युनि भनेर, अनि कोड जोड्यो युनिक। त्यसरी नाम आयो युनिकोड
है। त्यही भएर युनिकोड हाम्रो किन डेभलप भयो भनेपछि बिफोर युनिकोड स्ट्यान्डर्ड वाज डेभलप्ड देयर वर मेनी डिफरेन्ट सिस्टम कल्ड क्यारेक्टर इन्कोडिङ फर असाइनिङ नम्बर। दिस अर्लियर क्यारेक्टर इन्कोडिङ वर लिमिटेड एन्ड डिड नट कभर क्यारेक्टर फर अल द वर्ल्ड्स ल्याङ्ग्वेज। Even for a single language like English, no single encoding covered all the letter, punctuation, and technical symbols in the common use. Pictographic language such as Japanese were a challenge to support with this earlier encoding standard. Pictographic भनेको जस्तो हाम्रो क लेख्छौँ नि, क लेख्दाखेरि हाम्रो यहाँ कुनै पनि फोटो युज भएन खाली, तर जापानिज ल्याङ्ग्वेजमा चाहिँ पिक्चर पनि युज हुने भएको हुनाले जापानिज ल्याङ्ग्वेजलाई चाहिँ पिक्टोग्राफिक ल्याङ्ग्वेज भनेको उनीहरूको ल्याङ्ग्वेजमा यो क्यारेक्टर, हाम्रो ल्याङ्ग्वेजमा क्यारेक्टरहरू मात्रै हुन्छ, कुनै पनि पिक्चर हुँदैन, तर जापानिज ल्याङ्ग्वेजमा चाहिँ पिक्चर पनि हुने भएको हुनाले जापानिज ल्याङ्ग्वेज चाहिँ पिक्टोग्राफिक भनेको। र जापानिज ल्याङ्ग्वेजमा धेरै क्यारेक्टरहरू हुने भएको हुनाले, चाइनिज ल्याङ्ग्वेजमा धेरै क्यारेक्टरहरू हुने भएको हुनाले आस्कीले त्यसलाई फुलफिल गर्न सकेन। Early character encoding also conflicted with one another. That is, two encoding, you could use the same number for two different characters or use the different number for the same character. Any given computer might have to support many different encoding. However, when a data is passed from between computer and different encoding, it increases the risk of data corruption and error. अब हामीले different encoding system use गर्यौं, different encoding system use गर्यौं, आस्कीले त्यसलाई 65 रिप्रेजेन्ट गर्यो a को लागि भने रसियनहरूले युज गर्ने इन्कोडिङले a को लागि रिप्रेजेन्ट गर्यो 165। अब रसियन ल्याङ्ग्वेज, रसियनको इन्कोडिङ सिस्टम युज गरेर बनाएको फाइललाई यदि हामीले आस्की सपोर्ट गर्ने कम्प्युटरमा चलायौँ भने अब यो त फरक भयो नि त भ्यालु हो। त्यस्तो हुने बित्तिकै के हुन्छ, रिस्क अफ डाटा करप्सन एन्ड इरर हुने रिस्क हुने भयो। बट मेनी ल्याङ्ग्वेज ल्याक क्यारेक्टर सपोर्ट अल टुगेदर। यो त्यही भएर हाम्रो के आयो भनेपछि युनिकोड आयो। युनिकोड सिस्टम इज एन international character encoding technique that can represent most of the language around the world. र इन्कोडिङ भनेको इन्टरनेसनल क्यारेक्टर इन्कोडिङ टेक्निक हो जसले चाहिँ वर्ल्डको मोस्ट ल्याङ्ग्वेजको क्यारेक्टरहरूलाई चाहिँ इन्कोड गर्न सक्छ, भनेको सबै ल्याङ्ग्वेजहरूमा भएको क्यारेक्टरहरूलाई चाहिँ कोडहरू प्रोभाइड गर्न सक्छ। युनिकोड सिस्टम इज इस्टाब्लिश बाई युनिकोड कन्सोर्टियम। यो हामीले अघि नै पनि भन्यौँ। युनिकोड असाइन अ युनिक कोड कल अ कोड पोइन्ट टु इच क्यारेक्टर। युनिकोड कोड पोइन्ट भनेको युनिकोडले हरेक क्यारेक्टरलाई एउटा युनिक कोड प्रोभाइड गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, कोड पोइन्ट। जस्तो आस्कीमा लेट्स से a को भ्यालु हामीले कति प्रोभाइड गर्यो 65, यो भनेको के हो त कोड पोइन्ट भयो, यो कोड युनिक कोड भयो, त्यसलाई चाहिँ हामी कोड पोइन्ट भन्छौँ। त्यही भएर यो कोड पोइन्ट भनेको यो युनिकोडमा भएको कोड पोइन्ट भनेको के हो भन्न पनि सक्छ, अथवा युनिकोड असाइन ए युनिक कोड टु इच क्यारेक्टर, त्यसलाई के भन्छौँ हामीले भनेर पनि सोध्न सक्छ यो कोड पोइन्ट भनेर है। हेक्साडेसिमल भ्यालु आर युज टु रिप्रेजेन्ट युनिकोड क्यारेक्टर। युनिकोड्स मोस्ट सोफिस्टिकेटेड सिस्टम क्यान प्रोड्युस ओभर मिलियन कोड पोइन्ट मोर देन इनफ टु अकाउन्ट फर एभ्री क्यारेक्टर इन। अघि न हाम्रो आस्की युज गर्दाखेरि टोटलमा 256 वटा मात्रै हाम्रो कोड जेनेरेट गर्न सकेका थियौँ भने अब युनिकोड युज गरेर हामीले मिलियन कोड पोइन्टहरू जेनेरेट गर्न सक्छौँ, मिलियन हामीले कोडहरू जेनेरेट गर्न सक्छौँ। त्यसले वर्ल्डको सबै ल्याङ्ग्वेजको सबै क्यारेक्टरहरूलाई पनि इन्कोड गर्न सक्छ। युनिकोड इज नाउ द युनिभर्सल स्ट्यान्डर्ड फर कोडिङ अल ह्युमन ल्याङ्ग्वेज। अनि युनिकोडको 3टा भेरिएन्ट हुन्छ है, UTF-8, UTF-16 र UTF-32। UTF भनेको युनिकोड ट्रान्सफर्मेसन फर्मेट 8 बिट, युनिकोड ट्रान्सफर्मेसन फर्मेट 16 बिट र युनिफर्म ट्रान्सफर्मेसन फर्मेट 32 बिट है। यो भनेको 8 बिट भनेको उले डाटा कुनै पनि भ्यालु रिप्रेजेन्ट गर्नु पर्यो, एलाई रिप्रेजेन्ट गर्नु पर्यो भने म्याक्सिमम बिट मिनिमम बिट युज गर्ने भनेको मिनिमम भनिरहेको छ, मिनिमम बिट युज गर्ने भनेको 8 बिट, तर 8 बिटले धानेन भने अनि त्यसपछि उ 16 बिटमा जान्छ, 16 बिट पनि धानेन भने 32 बिटमा जान्छ, भनेको 1 बाइटमा जान्छ, त्यसपछि 2 बाइटमा जान्छ, त्यसपछि 3 बाइटमा जान्छ, त्यसपछि बल्ल 4 बाइटमा जान्छ, भनेको 1 बाइट भनेको 8 बिट, 2 बिट भनेको 2 बाइट भनेको 16 बिट, अनि 24 बिट र 32 बिट। UTF-8 भनेको यो 8 रिप्रेजेन्ट गरेको भनेको बिट हो र यसले मिनिमम बिट लिने भनेको 8 र म्याक्सिमम बिट लिने भनेको मिनिमम बिट लिने भनेको 8 र म्याक्सिमम बिट लिने भनेको 32, तर यसले एकैचोटि
32 बिट लिँदैन। यदि कुनै क्यारेक्टरलाई उसले 8 बिट मात्रै दिएको छ, 8 बिटबाट रिप्रेजेन्ट गर्न मिल्छ भने 8 बिटले मात्रै रिप्रेजेन्ट गर्छ। 8 बिट भन्दा बढी चाहियो भने अनि बल्ल उसले 16 बिट युज गर्छ। 16 बिट भन्दा बढी चाहियो भने बल्ल उसले 24 बिट युज गर्छ। अनि 24 भन्दा बढी चाहियो भने बल्ल 32 बिट युज गर्छ के। एकैचोटि उसले 32 बिट युज गर्दैन। तर UTF-32 भन्ने बित्तिकै उसले के गर्छ, 4 वटा बाइट युज गर्ने भयो। भनेको 32 बिट कुनै पनि कोडलाई रिप्रेजेन्ट गर्नको लागि 32 बिट नै युज गर्छ। भने यसले चाहिँ के गर्छ भने पहिला 16 बिटले रिप्रेजेन्ट गर्छ, 16 बिटले पुगेन भने अनि बल्ल ऊ 32 मा जान्छ। भनेपछि स्टोरेजको कन्टेक्स्टमा सबैभन्दा इफिसियन्ट कुन हुने भयो त? मैले के भने यो 8 भनेको, जस्तो यो 8 भने नि मैले, यो UTF-8 भनेको 8 बिट भनेको, यो इन्कोडिङ स्किमबाट मैले क्यारेक्टरलाई इन्कोड गर्नु पर्यो। एलाई इन्कोड गर्नु पर्यो भने मैले मिनिमम बिट लिने भनेको 8 बिट हो। अब लेट्स से मैले जेड रिप्रेजेन्ट गर्नु पर्यो भने 8 बिटले यसलाई पुगेन भने उसले त्यसपछि कति बिट लिन्छ? 16 बिट लिन्छ हो। अब मैले लोअर केस ए रिप्रेजेन्ट गर्नु पर्यो, यसलाई मैले के गरेँ, दुईटा बाइटले पनि भएन, 16 बिटले पनि भएन, मलाई 24 बिट चाहियो भनेपछि बल्ल ऊ 24 बिटमा जान्छ। यदि 24 बिटले पनि पुगेन भने अनि बल्ल ऊ कतिमा जाने भयो? 32 बिटमा जाने भयो। यदि 8 बिटले पुग्छ भने 8 बिटले रिप्रेजेन्ट गर्छ, 8 बिटले पुगेन भने अनि बल्ल 16 मा जान्छ, 16 ले पुगेन भने 24 मा जान्छ, 24 ले पुगेन भने 32 मा जान्छ। तर UTF-32 भन्ने बित्तिकै उसले कुनै पनि क्यारेक्टरलाई 32 बिटले रिप्रेजेन्ट गर्छ। भनेको ए स्मल एलाई पनि उसले टोटलमा 32 बिट क्यारेक्टरले रिप्रेजेन्ट गर्ने भयो भने जेडलाई पनि उसले 32 बिटले रिप्रेजेन्ट गर्ने भयो। भनेको UTF-32 भन्ने युनिकोड युज गर्यो भने कुनै पनि क्यारेक्टरलाई हामीले इन्कोड गर्नु पर्यो भने उसले 32 बिट लिन्छ। भनेपछि अब इफिसियन्ट कुन हुन्छ त? UTF-8 कि UTF-32? 8 हुन्छ नि। 8 भन्ने बित्तिकै त मेमोरीमा कम स्पेस जाने भयो नि, होइन? कम मेमोरी युज हुने भयो नि त कम्प्युटरमा। जस्तो ए रिप्रेजेन्ट गर्यो, यो रिप्रेजेन्ट गर्ने बेलामा एलाई 8 बिटले मात्रै रिप्रेजेन्ट गर्न सक्छ भने यसले युज गर्यो भने एलाई रिप्रेजेन्ट गर्नु पर्यो भने कति बिट चाहियो? 32 बिट चाहियो के। 24 बिट त एक्स्ट्रा गयो नि त। 24 बिट त हामीले कम्प्युटरको मेमोरीमा एक्स्ट्रा के अरे अकुपाई गरेर बस्ने भयो नि त। त्यही भएर अनि 8 बिटले पुगेन भने बल्ल यो 16 बिटमा जान्छ, 16 बिटले पुगेन भने 24 मा जान्छ, 24 मा पुगेन भने बल्ल 32 मा जाने हो। तर UTF-32 ले जहिले पनि 32 बिट लिन्छ। भनेपछि मेमोरीको केसमा यसले कम मेमोरी लिने भयो, यसले बढी मेमोरी लिने भयो है। मेमोरी इफिसियन्ट चाहिँ यो हुने भयो। इट रिप्रेजेन्ट 8 बिट 1 बाइट लङ क्यारेक्टर इन्कोडिङ, इट रिप्रेजेन्ट 16 बिट 8 बाइट लङ क्यारेक्टर इन्कोडिङ एन्ड इट रिप्रेजेन्ट 32 बिट 4 बाइट लङ इन। इच कोड पोइन्ट विथ यु फर युनिकोड फलोड बाई, अनि इच कोड पोइन्ट भनेको युनिकोडमा कुनै पनि क्यारेक्टरलाई रिप्रेजेन्ट गर्ने कोडलाई चाहिँ हामी कोड पोइन्ट भन्छौँ होइन। बिगिन्स विथ यु, र हरेक कोड पोइन्ट चाहिँ युबाट स्टार्ट हुन्छ। फलोड बाई युनिक स्ट्रिङ अफ क्यारेक्टर टु रिप्रेजेन्ट द क्यारेक्टर। टु एक्सेस द युनिकोड क्यारेक्टर द फर्मेट स्टार्ट विथ एन स्केप सिक्वेन्स /u फलोड बाई 4 डिजिट हेक्साडेसिमल भ्यालु। स्केप सिक्वेन्स भनेको नन प्रिन्टिङ क्यारेक्टर भनेको है, यो नन प्रिन्टिङ क्यारेक्टर हो। कुनै पनि हामीलाई युनिकोड क्यारेक्टर एक्सेस गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? /u राख्नु पर्यो अनि हेक्साडेसिमल भ्यालु टु UFF भयो। यसरी हामीले युनिकोड कुनै पनि, जस्तो हामीले अघि न आस्कीमा एलाई 65 दिएको जस्तै यसलाई चाहिँ अब युनिकोडमा हामीले कुनै पनि क्यारेक्टरलाई भ्यालु दिनु पर्यो भने यो फर्मेटमा दिनु। सो ए को लागि के भयो? U + 0041, स्मल ए को लागि U + 0061 भनेर यसरी युनिकोडको इक्जाम्पल भयो। UTF-8 इज एन इन्कोडिङ सिस्टम फर युनिकोड। इट क्यान ट्रान्सलेट एनी युनिकोड क्यारेक्टर टु अ म्याचिङ युनिक बाइनरी स्ट्रिङ एन्ड can also translate the binary stick back to the Unicode character. This is the meaning of UTF, Unicode Transformation Format. UTF भनेको Uniform Transformation Format भयो। There are other encoding system for Unicode beside UTF-8, but UTF-8 is unique because it represents character in 1 byte unit. यो युनिक किन छ भने यसले चाहिँ हरेक क्यारेक्टरलाई 1 बाइटमा रिप्रेजेन्ट गर्छ। 1 बाइट भनेको 8 बिट। Remember that 1 byte consists of 8 bit, hence -8. त्यही भएर 8 आएको कारण चाहिँ के हो भने 8 बिट
को 8 बिट युज गरेर कुनै पनि क्यारेक्टरलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले -8 लेखिएको हो UTF -8 converts a code point which represents a single character in Unicode into a set of 1 to 4 byte र यो UTF-8 मा चाहिँ हामीले एउटा बाइटबाट पनि रिप्रेजेन्ट गर्न सक्ने भयो, दुईटा बाइटबाट पनि रिप्रेजेन्ट गर्न सक्ने भयो, तीनटाबाट पनि रिप्रेजेन्ट गर्न सक्ने भयो, चारवटाबाट पनि रिप्रेजेन्ट गर्न सक्ने भयो। यसरी यही UTF-8 बाट हामीले हेर्यो भने एलाई रिप्रेजेन्ट गर्नको लागि 8 बिट युज भएको छ भने यो सिम्बल रिप्रेजेन्ट गर्नको लागि 16 बिट युज भएको छ, यो सिम्बल रिप्रेजेन्ट गर्नको लागि 24 बिट युज भएको छ भने यो सिम्बल र यो सिम्बल रिप्रेजेन्ट गर्नको लागि 32 बिट युज भएको छ है। द फर्स्ट 256 character in Unicode library which include the character we saw in ASCII are represented as 1 byte र ASCII मा 256 वटा 256 क्यारेक्टर जुन युज भएको थियो त्यो युनिकोड मा पनि छ र ASCII मा जसरी भ्यालु दिएको छ युनिकोड मा पनि त्यही नै भ्यालु दिएको छ। 256 ASCII को 256 वटा जुन क्यारेक्टर छ र त्यसलाई जुन भ्यालु दिएको छ यसमा पनि त्यही नै हो, युनिकोड मा पनि त्यही नै हुन्छ, तर बाँकीलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि उले 2 बाइट देखि अरु 3-4 byte use गरेको छ। Character that appears later in Unicode library are encoded as 2 byte, 3 byte and eventually 4 byte binary unit. UTF-8 converts some character to 1 byte and other up to 4 byte to save the memory. मेमोरी सेभ गर्नको लागि उले कुनै क्यारेक्टरलाई 1 byte पनि दिएको छ, कुनै क्यारेक्टरलाई 2 byte, कुनै क्यारेक्टरलाई 3 byte, कुनै क्यारेक्टरलाई 4 byte. By using less space to represent more common character, UTF-8 reduces the file size which while allowing for much larger number of less common character. जुन क्यारेक्टरहरु कमन एकदम लेस कमन युज हुन्छ, कम युज हुन्छ त्यसलाई चाहिँ उले 32 बिटमा रिप्रेजेन्ट गर्छ अनि बाँकी चाहिँ म्याक्सिमम युज हुने क्यारेक्टरहरुलाई चाहिँ 1 बाइटमा यो के रे 1 बाइटमा रिप्रेजेन्ट गर्छ, 8 बिटमा रिप्रेजेन्ट गर्छ। त्यसले गर्दा हाम्रो के भयो त भने फाइल साइज सानो हुने भयो। जस्तो हामीले हाम्रो फाइलमा यो क्यारेक्टर एकदमै कम युज गर्छौं, यो क्यारेक्टर कम युज गर्छौं, तर सबैभन्दा म्याक्सिमम युज गर्ने क्यारेक्टर A09 हो नि। हो यस्तो 0A09 हरुलाई चाहिँ उले रिप्रेजेन्ट गर्नको लागि चाहिँ 8 के 1 बाइट युज गर्यो, 8 बिट युज गर्यो। एकदम रियर केसमा युज हुने क्यारेक्टरहरुलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि उले 32 बिट युज गर्यो। यसले गर्दा चाहिँ हामीलाई के फाइदा भयो भने हाम्रो फाइलको साइज चाहिँ सानो हुने भयो। Another benefit of UTF-8 encoding is its backward compatibility with ASCII. Backward compatibility with ASCII भनेको यो ASCII सँग पनि compatible छ भनेको। The first 128 character in Unicode library matches those in ASCII library and UTF-8 translates this 128 Unicode character into the same binary string as ASCII. है backward compatible छ र ASCII Unicode को पहिलो 128 character चाहिँ ASCII को 128 क्यारेक्टर जे छ त्यही नै हुन्छ र त्यसले बाइनरी स्ट्रिङ पनि त्यही नै रिप्रेजेन्ट गर्छ। अब UTF-8 versus UTF-16. UTF-8 encoded a character into binary string of 1, 2, 3 or 4 byte र UTF-16 ले चाहिँ के गर्छ भने either 2 or 4 byte भने पहिला 16 बिटले रिप्रेजेन्ट गर्छ, 16 बिटले पुगेन भने अनि बल्ल 32 बिटमा जान्छ। UTF-8 is the smallest binary representation of character is 1 byte or 8 bit. UTF-16 the smallest binary representation of character is 2 byte or 16 byte. यसले भन्दा यसले 8 bit बढी लिने भयो। UTF-8 encoding is preferable to UTF-16 as the majority of website because it uses less memory. र यो UTF-8 चाहिँ बढी प्रिफरेबल हुन्छ किनभने यसले कम मेमोरी लिन्छ। UTF-8 encode each ASCII character in just 1 byte. एउटा बाइटमा हुन्छ भने यसले 2 अथवा 4 बाइट लिन्छ। This means that English text file encoded with UTF-16 would be at least double the size of the same file encoded with UTF-8. यदि हामीले एउटा इंग्लिश ल्याङ्ग्वेजमा एउटा टेक्स्ट फाइल बनाएको छौं र त्यो टेक्स्ट फाइल यदि हामीले UTF-16 युज गरे इन्कोड युज गरेर गर्यौं भने त्यसको साइज लेट्स से यदि 2 MB छ भने त्यही फाइललाई त्यही ल्याङ्ग्वेज त्यही टेक्स्ट फाइललाई यदि हामीले UTF-8 युज गरेर गर्यौं भने त्यो ठ्याक्कै आधा हुन्छ रे। यो पनि तपाईको सर्ट क्वेशनमा आउन सक्छ। सो UTF-8 मा बनेको फाइल को साइज भन्दा UTF-16 मा बनेको फाइल को साइज कतिले बढी हुन्छ? 1 टाइमले बढी हुन्छ कि 2 टाइमले बढी हुन्छ कि 3 टाइमले बढी हुन्छ कि 4 टाइमले बढी हुन्छ भनेर पनि सोध्न सक्यो। त्यो भनेको 2 टाइम्सले बढी हुने भयो। जस्तो A रिप्रेजेन्ट गर्नको लागि UTF-8 ले चाहिँ 8 बिट लियो भने यसले चाहिँ कति लियो?
32 bit नै लियो. They are not compatible with each other. This system uses a different algorithm to map code points to binary strings, so the binary output for any given character will look different from both method. यसले कोड पोइन्टलाई बाइनरी स्ट्रिङ कोड पोइन्ट भनेको लेट्स से एउटा कोड पोइन्ट 65 भयो, त्यो 65 लाई बाइनरीमा कन्भर्ट गर्नको लागि जुन अल्गोरिदम युज गर्छ, यसले छुट्टै अल्गोरिदम युज गर्छ, यसले छुट्टै अल्गोरिदम युज गर्छ. त्यही भएर दुईटै युनिकोड भयो भने पनि यसबाट निक्लेको आउटपुट र यसबाट निक्लेको आउटपुट फरक हुन सक्छ भनेर भनेको. UTF-32 भन्ने बित्तिकै इट इज युनिकोड ट्रान्सफर्मेसन फर्मेट 32 बिट हो. इट इज अ फिक्स्ड लेन्थ इन्कोडिङ युज टु इन्कोड Unicode point that uses exactly 32 bit per code point. A number of leading bit must be 0 as there are far fewer than 232 Unicode code point needing actually only 21 bit भनेको. यसले चाहिँ फिक्स लेन्थ जस्तो अघि नै हाम्रो भेरिएबल लेन्थ थियो पहिला 8 UTF-8 ले चाहिँ पहिला 1 बाइटबाट स्टार्ट गर्थ्यो, 1 बाइट पुगेन भने 2 बाइट, 2 बाइट पुगेन 3 बाइट, तर यो चाहिँ फिक्स 32 बिट छ. र युनिकोड र ASCII को डिफरेन्स भनेको इट युजेस भेरिएबल बिट इन्कोडिङ अकॉर्डिङ टु द रिक्वायरमेन्ट. फर एक्जाम्पल UTF-8, 16 र 32 हैन भेरिएबल बिट हुने भयो. UTF-8 को चाहिँ चारवटा भर्सन हुने भयो, एउटा 8 बिट को भर्सन, अर्को 16 बिट, 24 बिट, 32 बिट को भर्सन, यसको 16 र 32 बिट को, यसको 32 बिट को. तर ASCII मा चाहिँ पहिला 7 बिट युज हुन्थ्यो फिक्स्ड, पछि चाहिँ 8 बिट बनायो, एक्सटेन्डेड बनायो, 8 बिट फिक्स. त्यो भन्दा अरु एडिसनल बिट युज हुँदैन. इट इज अहिले चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्ड भयो. अब यो ASCII चाहिँ धेरै युज हुँदैन. इट इज नट अ स्ट्यान्डर्ड अल ओभर द वर्ल्ड. पिपल युजेस द स्किम अल ओभर द वर्ल्ड. अहिले मान्छेले चाहिँ युनिकोड युज गर्न थाल्यो. इट हेज ओन्ली लिमिटेड क्यारेक्टर, हेन्स इट क्यानट बी युज्ड अल ओभर द वर्ल्ड. र यसले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्र इन्कर्पोरेट गर्ने भएको हुनाले अरू ल्याङ्ग्वेज युज गर्नको लागि हामीले ASCII युज गर्दैनौँ. द युनिकोड क्यारेक्टर देमसेल्फ इन्भल्भ अल द क्यारेक्टर अफ ASCII इन्कोडिङ. देयरफोर वी क्यान से द्याट इट इज द सुपर सेट अफ इट. भनेको ASCII मा भएको सबै इन्कोडिङ युनिकोडमा पनि भएको हुनाले युनिकोड चाहिँ के हो भने ASCII को सुपर सेट भयो. इट हैज इट्स इक्विभ्यालेन्ट कोडिङ क्यारेक्टर इन द युनिकोड. हरेक ASCII को सबै कन्टेन्टहरु चाहिँ युनिकोडमा हुन्छ, तर युनिकोडको सबै कन्टेन्टहरु ASCII मा हुन सक्ने पोसिबिलिटिज भएन. इट हैज मोर देन 1,28,000 क्यारेक्टर. इट हैज ओन्ली 256 क्यारेक्टर.